नमस्कार कार्यक्रम बुद्ध राइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी समसामयिक विषयवस्तुहरु स्थानीय र राष्ट्रिय चासो र सरकारको विषयहरुमा छलफल गर्ने गर्छौं आज हामी सुन चाँदी व्यवसायको बारेमा कुराकानी गर्दै छौं आज हामीसँग हुनुहुन्छ रुपन्देही सुन चाँदी व्यवसाय संघका अध्यक्ष एमबी विश्वकर्मा उहाँसँग हामी सुन चाँदी व्यवसायहरुको समस्या र सुन व्यवसाय प्रति आम उपभोक्ताहरुको दृष्टिकोणको विषयमा केन्द्रित रहेर छलफल गर्ने छौं रुपन्देही सुन चाँदी व्यवसाय संघका अध्यक्ष एमबी विश्वकर्मा ज्यू यहाँलाई स्वागत छ हस् धन्यवाद यो रुपन्देही सुन चाँदी व्यवसाय संघ कस्तो संस्था हो अब रुपन्देही सुन चाँदी व्यवसाय संघ भनेको एउटा सामान्य सबै संघ संस्थाहरुको एउटा आफ्नो सञ्जाल हुन्छ त्यसैगरी यसले पनि सुन चाँदी व्यवसायहरुका हक हितका निम्ति बनेको एउटा संस्था हो यो बुटवलमा खास गरेर रुपन्देही चाहिँ यति सुन चाँदी व्यवसायको रूपमा यति सानो यति पुरानो संस्था यसको चाहिँ स्थापना 2044 सालमा भइरहेको सिद्धार्थ नगरबाट त्यहाँका केही सुन व्यवसायहरू यो सुनमा आउने समस्याहरूलाई लिएर चाहिँ एउटा गठन भएको थियो र त्यसले सुस्तर विस्तार गर्ने क्रममा बुटवललाई चाहिँ विस्तार गरेर म चाहिँ 2054 सालदेखि बुटवलमा स्वर्णकार समितिका रूपमा चाहिँ संस्थापक अध्यक्षको रूपमा मैले काम गरेँ र झन्डै 3 कार्यकाल मैले बुटवलमा यो संस्थालाई चाहिँ अगाडि बढाएँ त्यसपछि 2063 सालमा हामीले अधिवेशन गरेर त्यति बेलासम्म हामी यो संस्था हेर्दैमा हामीले अस्ति भर्खर तेस्रो साधारण सभा र प्रथम अधिवेशन भनिरह्यौँ त्यो के थियो भने खास धेरै मान्छेहरूलाई के भ्रम पर्छ नि यति पुरानो संस्था भएर पनि यसले यति भर्खर प्रथम अधिवेशन भयो भन्ने मान्छेहरूलाई लाग्न सक्छ त्यो सुन व्यवसायलाई लाग्दैन अरू चाहिँ बुझ्नेका निम्ति अरू अतिथिहरूलाई त्यो लाग्यो होला तर त्यो क्लियर गराउन त्यहाँ खास जो जोले बोल्नुहुन्थ्यो बोल्नु भएको थियो उहाँहरूले त्यो क्लियर गराउनु भएन र धेरैमा भ्रम छ भनेपछि अब ठिक छ यो भनेको एउटा रूपन्देहीका सुन चाँदी व्यवसायहरूको साझा संस्था हो अब प्रथम अधिवेशनले तपाईँ अध्यक्षमा हालसालै निर्वाचित हुनुभएको छ अब यो संस्थाको अब तपाईँले पनि भन्नुभयो स्थापना चाहिँ 2044 सालमा भयो तर यसको गतिशीलता चाहिँ अलिक कम भएको हो कि भन्ने चाहिँ बाहिरबाट हेर्दा त्यो देखिन्छ अब तपाईँ अध्यक्षमा निर्वाचित भएपछि अब यो संस्थालाई कसरी अगाडि बढाउनुहुन्छ धन्यवाद खास गरेर मेरो हामीले यहाँ सुन चाँदी व्यवसाय संघको चाहिँ अधिवेशन भयो त्यति बेला म चाहिँ जिल्ला सदस्य थिएँ होइन कम्तीमा अब साथीहरूको एउटा म प्रति एउटा यस्तो खालको विश्वास रह्यो म औषधि उपचारकै क्रममा त्यति लास्टसम्म पनि काठमाडौँमा बसिरहेको अवस्था थियो र धेरै साथीहरूले तपाईँ आउनुपर्छ र योपल्ट तपाईँ चाहिँ अध्यक्ष हुनुपर्छ होइन अब सङ्घ संस्था धेरै छन् फेरि पनि मान्छेहरूको के भने एउटा सङ्घ संस्था कसरी चलाउने भन्ने कुराहरूको पनि मान्छेप्रति एउटा विश्वास हुँदो रहेछ होइन उहाँहरूले मलाई के भनिरहनु भयो भने ल तपाईँ छिटो आएर कम्तीमा यो पल्टको संस्थालाई जे जति चाहिँ अगाडिका दिनमा नि तपाईँले भने जस्तै अब यसले यसरी गति लिएन भन्ने कुरा त मलाई लाग्दैन किनभने सुन नेपालभरिको सुन चाँदी व्यवसाय सङ्घमा रूपन्देही चाहिँ अग्रस्थानमा चाहिँ आउँछ तर तपाईँले भने जस्तै प्रथम अधिवेशन भनेका कारणले चाहिँ यो बिचमा नेतृत्वहरू आउनुपर्ने थियो ठ्याक्कै त्यो भएको के थियो भन्दा सुन चाँदी व्यवसाय सङ्घ नेपालमा सुन चाँदी व्यवसाय सङ्घ थियो र अनि स्वर्णकार समिति रूपन्देही जन्म्या थियो र सुन चाँदी व्यवसाय सङ्घ र रूपन्देही यो स्वर्णकार समितिका जन्महरू एकै एकै बेला भएका थिए पछि हामीले के सोच्यौँ भने यो सुन चाँदी व्यवसाय सङ्घले जब अधिराज्यभरि चाहिँ एउटा अभियान ल्यायो कि सबैलाई चाहिँ सङ्गठित गर्ने भनिरहँदा हामीले पनि त्यससँग एकीकरण गर्नुपर्छ र त्यसपछि चाहिँ एउटै संस्था भएर चलाउनुपर्छ किनभने हाम्रा समस्याहरू एकीकरणका कारणले त्यो मात्रै भएको हो पछि यहाँ दुई चरणका कुराहरू छन् पहिला हामी सुन चाँदी व्यवसाय सङ्घसँग चाहिँ आबद्ध हुने कुरा रहेर एउटै सङ्गठन बनाऊ भनेर हामी उसमा आबद्ध भयौँ यो चाहिँ लगभग तपाईँको 2057-58 सालतिर आबद्धता गऱ्यौँ र एउटै संस्था बनायौँ पछि फेरि के भयो भने सुन चाँदी व्यवसाय सङ्घ पनि महासङ्घ बन्यो महासङ्घ बनिसकेपछि हामीले यो चाहिँ अहिले चाहिँ यो 74 चलिरहँदा झन्डै उसमा 67-68 सालतिर यसले चाहिँ महासङ्घमा चाहिँ आबद्धता जनायो त्यसपछि फेरि यो चाहिँ नयाँ बन्यो नयाँ बनेको कारणले यो प्रथम अधिवेशन र तेस्रो साधारण सभा चाहिँ हुन पुगेको अब जस्तो अब यो सुन चाँदी व्यवसाय भनेको चाहिँ आम रूपमा हेर्दा
लगानीको हिसाबले पनि ठूलो लगानी पर्ने हो अवश्य तर आम रूपमा हेर्दा यो व्यवसाय गर्नेहरूले चाहिँ एकदमै फलिफापै गर्छन् राम्रै हुन्छ सबैले प्रशस्त आम्दानी गर्छन् भन्ने खालको बुझाइ छ अब यसलाई चाहिँ अब यो कस्तो खालको व्यवसाय हो अब यसमा सरसरले हेर्दा खास गरेर मैले ठ्याक्कै यो तपाईँको कुरा मात्र होइन अरू एकाध पटक मैले अरू ठाउँमा पनि यो अन्तर्वार्ता दिइरहँदाखेरि धेरैको बुझाइ विशेष गरेर पत्रकारहरूको बुझाइ पनि यो टाइपको मैले महसुस गरेको छु वास्तवमा के हो भने हाम्रा मान्छेहरूमा भनिहाल्दा यो एउटा ट्रेडिसनल व्यापार ट्रेडिसनल पेसा भयो हाम्रो यो औद्योगिक टाइपको पेसा यो हुँदै गयो र हाम्रा विशेष गरेर अब यसै पनि कथित दलित जातिमा पर्ने त्यो अशिक्षाको कारणहरू यी कारणले गर्दा नि यसलाई चाहिँ अलिक परिमार्जित गरेर लैजाने चलन चाहिँ थिएन सुस्त त्यो ट्रेडिसनल व्यापारका रूपमा यो चल्दै आयो र आइसकेपछि के भने बाउले गर्यो छोराले पनि त्यही गर्यो फेरि अर्को नातिले पनि त्यही गर्यो यो गर्दै गर्दै आयो यता शिक्षालाई भन्दा यही कामलाई चाहिँ पछ्याइरहने कारणले गर्दाखेरि पनि हाम्रा व्यवसायहरू चाहिँ यसैमा लाग्यो अहिले हेरौँ एउटा सुनचान्दी व्यवसायसँग व्यवसायमा काम गर्नुपर्छ उसले केही समयसम्म त्यहाँ सिक्छ त्यही आफूले सिकेको पेसा फेरि अर्को दोकान खोल्छ र यसरी सङ्ख्यात्मक वृद्धि भयो तर यहाँ मान्छेहरूको सोचाइ के छ भन्दा एकदम यसको चाहिँ धेरै आम्दानी छ त्यो कारणले चाहिँ सुनका पसलहरू बढे भन्ने खालको छ यदि यो सुनकै व्यवसाय यस्तरी बढ्ने र यो बाहेक अरू ठाउँमा त्यस्तो नाफा नहुने भए त सबै मान्छे छोडेर यही व्यवसाय मात्रै गर्ने थिए व्यवसाय त यो विश्वकर्माले अथवा सुनारहरूले मात्रै गर्ने पेसा त होइन नि त सबैले गर्न सक्थे अहिले हेरौँ अरू अरू बिजनेसमा धेरै मान्छेहरू लागेका छन् त सुन व्यवसायमा एक दुईजना चाहिँ गिन्न सकिन्छ नत्र भने यसमा अरू मान्छे किन लाग्छैनन् भन्ने कुरा गर्दाखेरि यो कारण चाहिँ त्यो मात्रै अब हामीले हेर्दा जुन सहज देखिरहेछौँ त्यस्तो छैन भन्ने त्यस्तो पटक्कै छैन यसमा यति धेरै रिस्क छ यति जोखिम छ यसमा होइन यो वास्तवमा मान्छेहरूलाई यो खास यसरी सरसरी दोकान बढ्ने कारण के हो भने अब एउटा कालीगर चाहिँ सुन व्यवसायमा बस्यो उसले त्यही पेसा सिकेर उसले सानो छोरा आफ्नो घर घडेर कहीँ कतै ब्याङ्कमा राखेर भए पनि फेरि त्यसैलाई सुरु गरे यसरी सङ्ख्यात्मक वृद्धि भएको भन्ने मलाई लाग्छ अब जस्तो अब रूपन्देहीमा सुनचादी व्यवसायहरू यहाँहरूकै तथ्याङ्क अनुसार झन्डै 400 छन् र त्यो पनि अहिले अब तपाईँले भने जस्तै एउटा कालीगढले सिप सिक्ला त्यसपछि फेरि उसले आफ्नै स्वरोजगार बन्न चाहन्छ भने उसले आफ्नो पसल खोल्छ नै अब यसरी यो सङ्ख्यात्मक रूपमा वृद्धि हुँदै जाँदाखेरिमा अब यसलाई चाहिँ व्यवस्थित बनाउने अथवा यो पेसालाई पनि मर्यादित बनाउने हिसाबले चाहिँ तपाईँ अध्यक्षमा निर्वाचित भएपछि के सोच्नु भएको छ के गर्नुहुन्छ हस् धन्यवाद अब खास गरेर के हो भने मेरो पनि होइन सुरु धेरै अगाडिदेखि म अध्यक्ष हुन्छु र अध्यक्ष भइसक्छ मैले यिनी गर्छु भन्ने खासै माइन्ड मेकअप पनि गरिनँ अनि धेरै साथीहरूको अनुरोध के रह्यो भने तपाईँ एकपल्ट अध्यक्ष भन्नुपर्छ कम्तीमा यहाँ अलिअलि केही तलमाथि भएका चिजहरू र एकदम तपाईँको मेरो अब धेरै साथीहरूलाई मलाई के लाग्थ्यो मेरो स्वभावका कारणले कतिले मलाई मन पराउनु होला भन्ने लाग्थ्यो कि म अलि ठाडो स्वभाव र अनि स्टेट खालको मान्छे भएको कारणले तर अहिले मैले सरस्वती अहिले सबै साथीहरूको मलाई गराउने जुन चाहना रह्यो त्यसमा मैले बल्ल मैले महसुस गरेँ वास्तवमा मैले संस्थाको लागि राम्रै गर्दो रहेछु भन्ने मलाई लागेको छ र मैले अब योभन्दा अगाडि त्यस्तो बेसरी विधिति चाहिँ भएका होइनन् कतिपय अब हाम्रो अहिलेसम्म ठ्याक्कै स्थायी अब हाम्रो जिल्लाको अफिसै यहीँ रहन्छ भन्ने गरी खालको त्यो व्यवस्थापन पनि भइरहेको अवस्था थिएन अब यसका यसभित्र धेरै व्यथितिहरू पनि छन् अहिले अब सुनको एकदमै क्राइसिस छ सरकारले पर्याप्त मात्रामा सबैभन्दा ठुलो समस्या भनेको पर्याप्त रूपमा सरकारले जुन देशको माग छ सुन व्यवसायहरूको माग छ त्यो अनुसार चाहिँ आपूर्तिको चाहिँ व्यवस्था छैन जसका कारणले अहिले यहाँ दुई नम्बरको एकदम बढी दुई नम्बर सुनहरू आइरहेको अनि व्यवसायहरू दुई नम्बर सुन किन्न बाध्य भइरहेको अवस्था छ त्यो जिम्मेवारी चाहिँ सुनचाँदी व्यवसायको होइन कि सरकारको हामीले मेरो योजनामा के चाहिँ रहेको छ भन्दाखेरि हुन त अब यो कतिपय केन्द्रले गर्ने कुराहरू चाहिँ छ राष्ट्रिय पोलिसीसँग चाहिँ केन्द्रले कुरा गर्छ तर हामीले मैले अहिले के सोचेको भने यो जिल्लाको जुन विषयमा अब यहाँ प्रदेश सरकार छ हामी प्रदेश सरकारसित अलिकता यो विषयमा कोर्डिनेसन गरेर यसलाई कसरी सहज बनाउन सकिन्छ भन्ने मेरो एउटा प्रमुख मैले यसलाई भनेपछि सुनको योजनाको रूपमा लिएको छु उपलब्धता चाहिँ सहज रूपमा हुनु पर्यो भन्नु त्यसलाई व्यवस्थित बनाउनुहुन्छ मेरो अब मैले पहिलो कोसिस चाहिँ यसलाई सुनको व्यवस्थित कसरी गर्ने भन्ने विषय चाहिँ मेरो पहिलो हुनेछ जस्तो नि तपाईँ अब अध्यक्ष हुनुहुन्छ खास गरेर चाडपर्वको बेला विशेष त तिजको समयमा पनि यहाँहरूले यस्तै खालको गुनासोहरू आइरहन्छ कि अब पर्याप्त मात्रामा सुनको माग बढी छ उपभोक्ताहरूले सुन किन्न चाहिरहेका छन् तर तपाईँहरूले नपाउने त्यसो गर्दा कालोबजारी भयो भन्ने यो वर्षौँदेखि हामीले पनि सुन्दै आएको गुनासो हो
यो के कारणले यस्तो भइराछ धेरै अगाडि थिएन यो अब वर्षौंदेखि भन्नाले यो लगभग अहिले पछिल्लो 7-8 वर्षबाट यता चाहिँ यो के भएको छ भने जुन सरकारले जुन खालको नीति बनायो मलाई लाग्छ त्यति बेला कम्तिमा यी सुन व्यवसायलाई पनि राखेर त्यो खालका नीति बनाउनु पर्थ्यो त्यो नीति चाहिँ सरकारले के गरे आफ्नो किसिमले बनायो जुन यो समस्या यस भित्रका समस्या के हुन् भन्ने चाहिँ खुट्याउनतिर लागेन जसका जसको स्वरूप चाहिँ अहिले यो चाहिँ परिणाम हामीले भोगिरहेका छौँ पहिला के हुन्थ्यो भने जति पनि बाहिर जाने मान्छेहरूले सुनहरू ल्याउन पाउँथे भन्सारतिर ल्याउन पाउँथे पान तोला चाहिँ ल्याउन छुट थियो ती हाम्रा रोजगारमा गएका विदेशी जुन विदेशमा रहने हाम्रा चाहिँ श्रमिकको रूपमा जो जानुहुन्थ्यो उहाँहरूले प्रत्येक दिन 100-150 जना चाहिँ भित्र आइरहनुहुन्थ्यो र उहाँहरूका पासमा सधैँ चाहिँ 5 तोलाको चाहिँ रेसियोमा सुन आउने गर्थ्यो त्यसले चाहिँ लगभग धेरै मात्रा चाहिँ सहजता चाहिँ भएको र आपूर्ति गरेको थियो पछि सरकारले के गर्यो त्यो ल्याउन पनि बन्द गरायो र प्रतिदिन 15 किलो थियो 15 किलोबाट सुन चाँदी व्यवसायको एकदमै प्रेसर भएपछि 20 किलो गरायो 20 किलोमा पनि तपाईँको 60% काठमाडौँ र 40% बाहिरी जिल्ला भनेर भन्यो पछि फेरि त्यो पनि प्रेसर भएर 50-50 गऱ्यो र त्यो 50 भनेको त जब बुटवलमै तपाईँको दिनमा 3-4 किलोको चाहिँ बुटवलमै भनेको बुटवल बजारमा मात्रै त्यति खपत बुटवलमै चाहिँ त्यति खपत छ अथवा चाहिँ यो बुटवल भइरहेका केही क्षेत्रमा 3-4 किलो खपत हुन्छ जबकि सरकारको पोलिसी अनुसार 50% दिनमा 20 किलो निकाल्दा 10 किलो बाहिर लगायो भने त्यो पूर्वदेखि पश्चिम महाकालीसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यो किसिमले गर्दा त त्यो अपर्याप्त छ अहिले बिहाको सिजन छ होइन ग्राहकहरू आउनुहुन्छ तर हामीले पर्याप्त चाहिँ सुनको चाहिँ आपूर्ति गर्न सकिरहेको अवस्था छैन अब जस्तो यो यो त एउटा सुनको आपूर्तिको समस्या भयो अर्को चाहिँ व्यवसायहरूले भोग्नुपर्ने अन्य जस्तो प्रशासनबाट होला अन्य अप्ठ्याराहरू के छन् सायद मलाई लाग्छ सुन व्यवसायमा यति धेरै प्रशासनिक अप्ठ्यारो त्यसमा पनि पुलिस प्रशासनबाट हुने सुनचाँदी व्यवसायलाई हुने अप्ठ्याराहरू जुन कानुनी रूपमा अहिले त केही सहजता पनि कानुन बनाउने कुरामा त्यो भएको छ विगतदेखि नै के भएको छ भने एउटा यस्ता कानुनी अडचनहरू जुन छन् जो चोरी भएको सामान चोरसँगबाट जुन उसले चोर होइन भन्ने थाहा भइकन पनि उसले चाहिँ सामान्य एउटा ग्राहकहरूसित किन्दा जुन भावमूल्यले किनिरहेको हुन्छ त्यसमा बाध्य भए चोरीको पऱ्यो भने चोरलाई भन्दा बढ्ता चाहिँ सजाय त्यो किन्ने मान्छेलाई गरिन्छ हामी एकदमै प्रतिष्ठित भनेर जुन हामीले व्यापार गर्छौँ पुलिसले हामीलाई चाहिँ ठ्याक्क आएर कहीँ त्यस्तो घटना पऱ्यो भने भित्र लगाएर राख्ने अनुसन्धान भन्ने त्यस्तो खालको चाहिँ अवस्था चाहिँ यहाँ छ भनेको तपाईँहरूलाई त्यो सुन किनेकै कारणले चाहिँ थुनिनुपर्ने बाध्यता छ अब कति त सुरु सुरुका दिनमा भन्दा त अहिले धेरै सिस्टम बसेको छ हाम्रा सुन व्यवसायहरू पनि अहिले यति सजग छन् कि तपाईँ अहिले बिल नलिकन जानुभयो भने सुन किन्न चाहिँ बहुत कठिन छ किनभने मान्छेले भोगे नि तँ भोगाइ कहाँबाट भोग्यो भन्दाखेरि पुलिसको जुन व्यवहारहरूले उहाँहरूले कहिले त्यो पुलिस प्रशासनले कहिले पनि सुन व्यवसायलाई ल्याए ल तपाईँले यस्तो यस्तो गर्नुभयो के हो कसो गरेर बुझ्ने भएन कि स्वाट अनुसन्धान पनि भित्र हाल्यो अनि त्यसपछि हाम्रा चाहिँ व्यवसायहरू जो शिक्षाका हिसाबले शिक्षित छैनन् अनि त्यसपछि गएर कानुनी रूपमा चाहिँ कानुनमा के छ भन्ने कुराहरू बुझ्दैनन् जसका कारणले बरु त्यहाँभित्र बस्नुभन्दा के गरेर चाहिँ हामी बाहिर निक्लिन सकिन्छ भन्ने खालको उपाय निकालेर अनि त्यो त सबै कुरामा आर्थिक चलखेल हुने गर्छ र कति चाहिँ हाम्रा चाहिँ निरीह व्यवसायहरू त्यसरी पनि निक्लिरहेको र त्यो प्रशासनमा प्रहरी प्रशासनमा त्यस्ता खालका भगाइहरू भोगेको चाहिँ अहिलेदेखि होइन कि धेरै अगाडिदेखि अहिलेसम्म पनि त फेरि जारी छ र त्यो तुलनात्मक रूपमा अलिकति कम छ किनभने हाम्रो यो व्यवसायहरूको सजग परेपछि अहिले चाहिँ तपाईँको सक्रियता भनेको त्यस्तो अप्ठ्यारोमा पर्ने व्यवसाय साथीहरूलाई सहयोग गर्ने पनि हुन्छ त्यसो भए होइन यो त मेरो जुन बेला म यहाँ अध्यक्ष भएँ जुन सुनचाँदी व्यवसायको अध्यक्ष भएँ मेरो मलाई एकदम गर्वका साथ भन्छु मैले त्यति बेला मेरो विभिन्न व्यक्तिगत सम्पर्कहरू बनाएर होइन उहाँहरूलाई चाहिँ त्यो कस्टमभित्र बस्नु नपर्ने गरी उहाँलाई हाम्रो चाहिँ रोभरमा घरबाट फेरि त्यहाँ जान अब त्यो मुद्दासम्मलाई डिस्टर्ब नहुने गरी उहाँहरूलाई अप्ठ्यारो नपर्ने गरी अनुसन्धानमा कुनै अप्ठ्यारो नपर्ने गरी धेरै पटक उहाँहरूसित समझदारी गरेर हामीले चाहिँ हाम्रो व्यवसायहरूलाई त्यहाँभित्र नबस्ने खालको वातावरण मैले त्यति बेला पनि बनाएँ र त्यो मेरो एक्लो समस्या होइन यो देशभरिको समस्या जहाँ जहाँ मान्छेहरूको व्यक्तिगत पहुँच हुन्छ सम्बन्ध हुन्छ त्यसले त गर्लान् तर यो
कानुनी रूपमा सबै ठाउँमा चाहिँ यो अडचन छ अब यो उपभोक्ताहरूले अब यहाँहरूलाई पनि त्यो बारम्बार धेरै ठाउँमा प्रश्नहरू गरिन्छ होला तर त्यो यो तपाईले प्रष्टीकरण दिन पनि मिल्ने एउटा माध्यम पनि हुन सक्ला उपभोक्ताहरू चाहिँ सुन किन्दा पनि ठगेनी बेच्दा पनि ठगेनी अथवा घाटा खानु पर्छ भन्ने खालको बुझाइ अथवा त्यसरी पनि यहाँहरूलाई भन्ने आरोप पनि लाग्छ खास चाहिँ के हो यो उपभोक्ताहरूले फेरि सुन त किनिरहनु हुन्छ दैनिक जसो प्रयोग गरिरहनु हुन्छ अब यो विषयमा के भन्नु छ यहाँ धन्यवाद यो चाहिँ फेरि तपाईले यस्तो प्रश्न गर्नुभयो तपाईलाई तपाईलाई म धन्यवाद दिन चाहन्छु खास यही विषय हामीले हैन अहिले यहाँ हामीले गफ गरिरहँदा कति जनाले हेरिरहनु पनि भएको छ र उहाँहरूलाई पनि म के साधारण निमन यो अनुरोध गर्छु भने वास्तवमा सुन व्यवसायहरुको अहिले सरकारकै मापदण्ड तपाईको चाहिँ 15% चाहिँ नाफा लिन पाइन्छ भन्ने छ जबकि सुनचाँदी व्यवसाय संघको चाहिँ नियम अनुसार हामीले 12% मात्र त्यसको जर्ती कटाउँछौ जबकि त्यो नाफा होइन जुन हामीले सरसामानहरु बनाउँदा जुन त्यो स्टेज जान्छ त्यसलाई हामी जर्ती भन्छौ हैन त्यसमा चाहिँ नोमिनल चाहिँ हाम्रो ज्याला पनि रहेको हुन्छ तर मान्छेहरुको बुझाइ के छैन हामीले 1 तोला सुन किन्छौ तर 12 लाख एक्स्ट्रा तिर्छौ अथवा 12% एक्स्ट्रा तिर्छौ भन्ने जुन छ त्यो हरेक बिजनेसमा चाहिँ अब हामीले यसो सरसर्ती हेर्दा त्यो हरेक बिजनेसमा भेटिन्छ यो चाहिँ एकदम सरकारको मापदण्ड भन्दा पनि तल छ र अहिले सरकार र सुनचाँदी व्यवसाय संघको बीचमा यो भन्दा 2-3 वर्ष अगाडि आपूर्ति मन्त्रालयसँग यो छलफल भइरहँदा सुनचाँदी व्यवसाय संघले न्यूनतम 15 हुन पर्छ भन्ने अनि सरकारका तर्फबाट त्यो त्यति धेरै हुन हुँदैन भनेर त्यो कुरा नमिलेका कारणले पनि यो अहिलेसम्म नीति बन्न सकेको छैन हैन अब यो जुन पहिला जेसरी चलेछ अहिले पनि 12% भन्दा बढ्ता होइन अब यहाँ भरसरसर हेर्दा के हुन्छ भने मान्छेले चाहिँ 1 तोला किन्दा 12 लाख हामी 12% बढ्ता तिर्छौ भन्ने जुन चाहिँ भनाई छ त्यो अरुको तुलनामा त्यो विशुद्ध नाफा चाहिँ होइन अरुको चाहिँ 100 मा किनेर 115 मा सिधै बेच्दा चाहिँ मान्छेहरुलाई फिलिङै हुन्न कति त तपाईको एउटा चाहिँ टी-शर्ट किन्न गयो भने 1000 रुपैया रेट छ भने मसित 800 मात्र छ 500 छ 600 छ भन्दा पनि त्यो सहजै अलिकति बार्गेनिङ गरेर पाउने खालको स्थिति छ तर हामीले त्यो बार्गेनिङ गर्न सक्दैनौ हाम्रोमा त्यो भन्दा कम भयो भने हामीले दिन सक्ने स्थिति हुँदैन तर 12% पनि सबैमा हुँदैन त्यो कतिपय त्यो गहनाको प्रकृति हेरिकन त्यो गहनाको चाहिँ डिजाइन हेरिकन मात्रै त्यो maximum 12% त्यो भन्दा धेरै न्यून छ र त्यो अझै न्यून हो हैन ग्राहक वर्गहरुलाई मैले के अनुरोध गर्न चाहन्छु भने कम्तिमा त्यसलाई त्यसरी बुझ्दिनु हुन भने मैले अनुरोध गर्दछु अब यो गाउँ देखि शहर सम्मका सुन व्यवसायहरु हुनुहुन्छ अब गाउँका सुन व्यवसायहरुले के गुनासो गर्नुहुन्छ भन्दा हामीले सुन चाहिँ समयमा पाउदैनौ अथवा शहरकोले त विभिन्न कारणले सजिलै पाउलान तर गाउँकाले चाहिँ सुनै नपाउने समस्या छ भन्ने खालको गुनासो पनि आउँछ यसलाई यहाँहरुले कसरी समाधान गर्नुहुन्छ यो त यस्तो खालको छ तपाईले गाउँको कुरा होइन यो शहर भित्रै पनि त्यति सहजै छैन यो जिम्मेवारी सरकारले लिन पर्छ भन्ने मेरो हो न यो र मैले अब यो हाम्रो अस्ति मात्र एउटा बैठक सम्पन्न भएको छ र मेरो कार्यक्रममा पहिलो कार्यक्रम मैले के योजना बनाएको छु भने कम्तिमा एउटा सुन व्यवसायहरु एक पटक यो 5 नम्बर प्रदेश प्रमुखसँग डेलिगेसन जाने र यसलाई कसरी सहज गर्न सकिन्छ अनि अब हाम्रो यो ठाउँबाट राष्ट्रिय स्तरबाट भन्दा पनि यो हामी यहाँ रहेका व्यवसायहरु यहाँको ठाउँ र तहबाट हामीले के गर्न सकिन्छ त एक पटक चाहिँ हामी पहिलो योजनाका रूपमा यो गर्ने भनेर अलिकति हाम्रो अफिसहरु स्थापित भइसकेछ अलिकति प्रारम्भिक मेरो योजना अनुसार मैले प्रारम्भिक भौतिक आधारहरु तयार गरिसकेछु मेरो पहिलो योजना यो छ र जति सक्छ छिटो यसलाई चाहिँ समाधानका निम्ति मेरो कोशिश रहनेछ र तपाईले भने जस्तै अहिले बजारमा यति भाव उ छ तपाईको यति अभाव छ सुनको चाहिँ अहिले यत्रो चलिरहेको छ कतिपय तपाई म सुन व्यवसाय र मैले आफै तपाईलाई भन्नु पर्दा अगाडि बनाएर राखेका गहनाहरु फेरि बिगारेर त्यसलाई रिफाइन गरेर फेरि त्यो गहनाहरु चाहिँ उपलब्ध गराउन पर्ने खालको स्थिति चाहिँ अहिले छ किनभने ब्याह भनेको कुरा त बहुत महत्त्वपूर्ण कुरा हो र ब्याहमा त मान्छेलाई इन टाइम सामान चाहिन्छ अब सुन किन नपाएपछि के गर्नु त हामीले त्यहाँ राखेका सामानमा पनि त्यसलाई भनेपछि अहिले चाहिँ बजारमा सुनको अभाव छ एकदमै अब हामी कुराकानीको अन्तिममा छौ एमबी विश्वकर्मा सामाजिक रूपमा विभिन्न क्षेत्रमा चिनिएको एउटा नाम हो धन्यवाद रुपन्देहीमा अब तपाई अध्यक्ष भइसकेपछि व्यवसायले र उपभोक्ताहरूले के पाउँछन् अब मैले जब व्यवसाय चाहिँ सहजीकरणमा जान्छन् हैन उनीहरूले जब ब्ल्याकमा किन्न नपर्ने स्थिति आउँछ र उनीहरूलाई चाहिँ त्यति बेला ब्ल्याकमा किन्दा मान्छे स्वाभाविक रूपले चाहिँ आफ्नो नाफालाई अलिकति प्लस गर्न पर्ने हुन्छ नै
किन प्लस भइदिन्छ त्यो बाध्यता हुन्छ त्यति बेला यदि सुनको सहजता मेरो पहिलो प्राथमिकता हुन्छ म पुरै कोसिस गर्नेछु र कोसिस गरिसकेपछि आम रूपमा जुन त्यो अहिले ग्राहकहरूलाई जुन मर्का परिरहेको छ किनभने व्यवसायले त आफू मर्का परेर अनि ग्राहकलाई सुविधा त दिँदैन त्यो आम रूपमा एउटा व्यवसायको त्यो विशेषतामै पर्ने कुरा हो त्यसले गर्दाखेरि त्यो सहज हुने बित्तिकै अलिकति ग्राहकहरूमा पनि यो सस्ता हुन्छ भन्ने मैले विश्वास लिएको छु हस् यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ रूपन्देही सुन चाँदी व्यवसाय सङ्घका नवनिर्वाचित अध्यक्ष एमबी विश्वकर्मा उहाँसँग हामीले सुन व्यवसायसँग जोडिएका विभिन्न विषयहरूमा छलफल गऱ्यौँ आजको यो संवाद यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ आजको अतिथि रूपन्देही सुन चाँदी व्यवसाय सङ्घका अध्यक्ष एमबी विश्वकर्माज्यूलाई पुनः धन्यवाद हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्दै र प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई पनि धन्यवाद दिँदै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार